नमस्कार। सम्पूर्ण आम न्यायप्रेमी जनसमुदाय बीच म आज विश्व अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन मे दिवस भनेर पहिला मनाउने चलन परम्परा थियो। आज यो लकडाउनका कारणले गर्दा यो आजको कार्यक्रम कतै पनि हुन नसकेको र मजदुरहरू आफ्ना गन्तव्य स्थानमा रहनुभएको अवस्थालाई मध्यनजर गर्दै म विश्व राष्ट्रिय अन्तर्राष्ट्रिय मजदुरहरूका विषयमा केही आफ्ना भनाइहरू दुई चार शब्द राख्न गइरहेको छु। स्वीकार्नुहोस्, आम मजदुर वर्गहरूको हक हित र सुनिश्चितताको लागि यो सरकारले जुन गर्नुपर्ने दायित्व र कर्तव्यहरू छ यो सरकारले गर्नुपर्ने छ। यदि अब नयाँ सरकार चयन हुने हो भने अब आउने सरकारले यो गर्न आवश्यक छ र यो गर्न जरुरी छ। यो यहाँ मात्र होइन, विश्व अन्तर्राष्ट्रभरि, यो विश्व ब्रह्माण्डैभरि आम नेपाली मजदुर वर्गका निम्न वर्गका श्रमजीवी मजदुरहरूका लागि म दुई शब्द लिएर आएको छु भन्दै म विश्व अन्तर्राष्ट्रिय मजदुर दिवसको दिन हजुरहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आम मजदुर वर्गहरू, आम श्रमजीवी वर्गहरूमा आज मे दिवसको कार्यक्रम, मजदुर दिवसको कार्यक्रम हुनुपर्नेमा कारणवश यो लकडाउनले गर्दा हुन नसकेको र जति पनि मजदुरहरूका हक हितका लागि भनेर अघि बढिरहनुभएका छन् मजदुर नेतृत्व पङ्क्तिहरू, उहाँहरूलाई पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने तपाईँहरू मजदुर हक हितका लागि भनेर आफू ढोडको लट्ठी बनेर मात्र उभिने प्रयास नगर्नुहोला। मजदुरहरूका हक हित र सुनिश्चितका लागि पनि केही कुराहरू गर्नुहोला भन्दै म मेरा आफ्ना भनाइहरू नियमित क्रमशः राख्दै अगाडि बढ्नेछु र काहीँ कतै मजदुर वर्गका नेतृत्व गरिरहनुभएका साथीहरूलाई असर पर्न गयो भने आफ्नो गल्ती र भुलचुकलाई सुधार्ने प्रयास गर्नुहोला भन्दै म मेरा दुई शब्दलाई निरन्तर अघि बढाइरहन चाहन्छु। म आज यति बेला यसै घडीमा यसै पलामा म के भन्न गइरहेको छु भने आम श्रमजीवी शोषित पीडित वर्गका सङ्घर्षका लागि अगाडि बढ्नुहुने समस्त मजदुर वर्गका नेतृत्व पङ्क्तिहरूलाई एकपटक दोहोरिएर आह्वान गर्न चाहन्छु। जो जहाँबाट रहनुभएको छ त्यहीँबाट श्रमजीवी मजदुरहरूको लागि यो राष्ट्रसँग आवाज उठाइदिनु हुनेछ भनेर अनुरोध गर्दछु। जो मजदुरहरूलाई दमन शोषण गरेर मजदुरहरूका फाइदा लिन गइरहनु भएको छ उहाँहरूले बुद्धि राम्रोसँग फिराएर यो लाइभ मार्फतबाटै बुद्धि फिराएर अब आउँदा दिनहरूमा मजदुरहरूमाथि, श्रमजीवी वर्गका दाजुभाइ तथा दिदीबहिनीहरूमाथि अभद्र व्यवहार गर्नुहुने छैन। आफ्नो नेपाली नागरिक हो भन्ने हिसाबले आफू स्वसरहको मान मर्यादा र प्रतिष्ठा दिनुहुनेछ भन्दै भन्न गइरहेको छु। यदि कसैले श्रमजीवी वर्गहरूमाथि दमन र शोषण गर्न चाहन्छ भने तिनीहरूलाई याद रहोस्, तिनीहरूलाई याद आओस्, तिनीहरूको होस खुलोस्। यति बेला यो लकडाउन खुल्ने बेला चाहिँ पुरै एकपटक होस खुलोस्। यी जो श्रमजीवीहरूलाई पीडितमा पारेर श्रम शोषण गरिरहेका छन् यिनीहरूको होस खुलोस्। जो श्रमजीवी मजदुर वर्गका हक हितका लागि भन्दै आफू सत्तामा कुर्सीमा पुग्नेहरू छन् उनीहरूको होस खुलोस्, उनीहरूको दिमाग खुलोस् एकपटक भन्न गइरहेको छु। जो हिजोका दिनहरूमा आम श्रमजीवी वर्गका हक हित र सुनिश्चितका लागि लड्छु भन्नेहरू आज सरकारमा पुगेपछि ती मजदुरहरूलाई बिर्सिएर आफू अघि बढिरहेका छन्। आज यो राष्ट्रमा कसले गर्दाखेरि यो राष्ट्र अगाडि बढिरहेको छ? यो राष्ट्रमा सबै मजदुरका नाम लिएर आज सत्तामा पुगेका छन्। यी सत्ताधारीहरू, यी जो मजदुरहरूका हक हित गर्नुपर्नेमा आफू सत्तामा पुगेपछि मजदुरहरूलाई पटक पटक बलिका बोका बनाइरहनेछन्, बोका बनाइराखेका छन्। यी मजदुरहरू त्यसरी बलिका बोका हुन नपरोस् भन्दै, यी मजदुरहरू पटक पटक दुःख खेप्नु नपरोस् भन्दै मजदुर वर्गको हक हित र सुनिश्चितका लागि नेपाल सरकारले केही कदम चालोस्। अन्य देशका, अन्य राष्ट्रका पनि श्रमजीवी वर्गहरूलाई अन्य राष्ट्रका
प्रधानमन्त्री, अन्य राष्ट्रका राष्ट्रपतिहरू, अन्य राष्ट्रका राष्ट्रभक्तहरूले श्रमजीवी वर्गका लागि केही कुराहरू, केही सुनिश्चितका कुराहरू लागू गर्नुपर्नेछ। श्रमजीवी वर्गहरूको हक हित र सुरक्षाको ग्यारेन्टी राष्ट्रले लिनुपर्नेछ। यो नलिँदाखेरि अब श्रमजीवीहरूबाट हुने कार्यहरूलाई निरन्तर रोक्दै आन्दोलन गर्दै अब मजदुरहरू स्वयं नै अगाडि बढ्नुपर्ने हुनेछ। यसरी आन्दोलन गर्नुपर्नेछ, यसरी अगाडि बढ्नुपर्नेछ। यदि होइन मजदुरहरूका कुनै पनि हक हितका कुराहरू सुनवाई हुँदैन यदि भने अब मजदुरहरूले आफ्ना हतियार बिसाउनु पर्नेछ। जो यातायात सेक्टरमा यातायात मजदुरका नाममा दैनिक रोजीरोटी गरिरहनु भएको छ, दैनिक मजदुरी गरिरहनु भएको छ, उहाँहरूले आफ्नो यातायातको चाबी बन्द गर्नुपर्ने हुनेछ। उहाँहरूले आज विश्वमा, यो विश्व ब्रह्माण्ड यति शक्तिशाली हो, यो आजसम्म थाहा भएका जो मजदुरहरू आज विश्वका एक हुन्, जो मजदुरहरू आज यी राष्ट्र हाँक्ने राष्ट्र नेता हुन्, राष्ट्रका होनहार युवा हुन्, यी युवाहरूलाई मान्छेले बाठा टाठा बनाउँदाहरूले बलिका बोका बनाइरहेको अवस्था छ। यी बलिका बोका हुन हामी चाहने कि नचाहने भन्ने कुरालाई हामी आफै मजदुर वर्गहरूले, आफै श्रमजीवी वर्गहरूले सोच्ने बेला आएको छ। फेरि हिजो तपाईँ हामीका मतदानबाट हिजोका राणाकालका चाहिँ नि मजदुर साथीहरू, श्रमजीवी वर्गका साथीहरू, श्रमिक मजदुर साथीहरू, उहाँहरूका मतदानबाट कुर्सीमा पुगेका राणाहरूले पनि केही गलत र कमी कमजोरीहरू गर्दै आइरहे। तसर्थ त्यसभन्दा पछाडिका श्रमजीवी मजदुरहरूले राजा शाहवंश परिवारलाई मतदान गरेर उहाँहरूलाई अगाडि सार्नुभयो। उहाँहरूबाट पनि केही कमी कमजोरी भयो होलान्। त्यसभन्दा पछाडि 2046 सालदेखि 2007 सालदेखिको जनआन्दोलन, बहुदलीय प्रजातन्त्रका लागि लड्नुभएका श्रमजीवी मजदुरहरूले, श्रमिक मजदुरहरू, दैनिकी मजदुरहरूले लड्नुभएको, गर्नुभएको आफ्नो योगदानमाथि 2046-47 सालसम्मको चरमबद्ध आन्दोलनले पनि मजदुरहरूका हक हित र सुनिश्चितका केही कुराहरू निर्वाह गर्न सकेन। त्यसभन्दा पछि जुन 2051 सालदेखि 52 सालदेखि फेरि दोस्रो चरणको आन्दोलन भयो, दोस्रो चरणको युद्ध भयो, जो सर्वहारा र शोषित पीडित जनताका लागि भनेर नाम दिएर आइयो। यी 17,000 का नाइके आज श्रमजीवी वर्गका हक हित र सुनिश्चितताका लागि भनेर लड्दै आम नेपाली, गरिब नेपाली जनतामाथि रगतका होली खेल्दै, आम नेपाली श्रमजीवी वर्गका मजदुरहरूमाथि, दैनिक झ्यालादारीका मजदुरहरूमाथि, श्रमजीवी वर्गका दाजुभाइ तथा दिदीबहिनीहरूमाथि रगतको होली खेल्दै, हतियार उठाउन बाध्य बनाउँदै, शिक्षाका कलम समात्नु पर्ने हातले कृषि पालनमा लागेर, कृषि विकासमा लागेर, कृषि प्रधान देशको कृषि क्रान्तिमा लाग्नुपर्ने होनहार युवा युवतीलाई हतियारका धारमा लिएर आएर, हतियार बोकाएर, बलिका बोका बनाएर आज राष्ट्रमाथि नै रगतको होली खेल्दै आउने यी 17,000 का नाइकेहरू, यी 10 वर्ष जनयुद्ध गरेर आएका नाइकेहरू, जो हामी सर्वहारा वर्गको हितको लागि लडेका भनेर तिनै गरिब आमाका छोराछोरीले दुःख गरेर कमाएको सम्पत्तिको ढिँडो खाँदै, मकै र रोटी खाँदै, क्रान्तिका मैदानमा होमिएका हामी होनहार योद्धा भनेर गरिब जनतामाथि लगाएका लालछना, गरिब श्रमजीवीका मजदुरहरूमाथि गरेका जुन दमन र शोषण छन्, ती दमन र शोषणबाट आज सत्तामा पुगेर यी बलिका बोका फेरि पनि अहिले के भइराखेको छ भन्दा यी विभिन्न पार्टी फुटाउने, गुटबन्दी गर्ने, रणनीति गर्ने, चरमबद्ध चाहिँ नि सोझा सिधा जनताहरूमाथि, सोझा सिधा मजदुरहरूमाथि, जो श्रमजीवी मजदुरहरूमाथि बलिका बोका बनाइँदै यावत चाहिँ नि पेसागत घटकका सङ्गठनहरू विस्तार गर्दै जो फेरि क्रान्तिका दौरानमा दौडिरहेका छन्, उनीहरूलाई पनि यो अहिले जुन खालको सन्देशमूलक कार्यक्रम छ, यो कार्यक्रमबाट चेतना होस्, यो कार्यक्रमबाट सजग रहनुहोला। तपाईहरूलाई सजग रहनको लागि यो दैनिक दिनको एक पटक म हजुरहरूको
लक यो लक भएको यो बुद्धिलाई म बाहिर निकाल्न चाहन्छु। जो श्रमजीवीहरूलाई आज श्रम गरिरहनु भएको छ, जो दमन र शोषण गरिरहनु भएको छ, उहाँहरूलाई फेरि एकपटक याद होस्, फेरि एकपटक चेतना होस्, फेरि एकपटक बुद्धि खुलोस्। यी पशुपतिनाथले यी सबैका चाहिँ नि बुद्धि खुलाइदिउन्। परमज्योति शिव पिताले यी सबैका चाहिँ नि बुद्धि खुलाइदिनु हुनेछ। बुद्धिको बिर्को भरिएको छ, त्यो बिर्को खोलिदिनु हुनेछ भन्दै म फेरि पनि के भन्न चाहन्छु भने अहिले निस्किनुभएका यी विभिन्न दलवादीहरू के हो यो नेकपा र फेकपा भन्ने के खालको चाहिँ नि यो क्रान्तिकारी भनेको छ, यो विप्लव कहाँ हराएको छ। यो यत्रा जनता अहिले चाहिँ नि लकडाउनमा परेको बेला, यत्रा मजदुरहरू चाहिँ नि सडकमा सुतिरहेको बेला यो हिजो बम हान्छु भन्ने यो विप्लव भन्ने कता गयो? यिनका भातृय सङ्गठनहरू कहाँ गए? यिनका कार्यकर्ताहरू कहाँ गए? सरकारमा बसेका सरकार पक्षहरूले त जो खालको सक्दो खालको सहयोग गर्नुभयो, उहाँहरूले लकडाउन गरेर अन्तर्राष्ट्रिय उडानलाई नरोकिकन, नेपाल सीमा क्षेत्रका नाकाहरू सिल नगरिकन नेपालभित्र लकडाउन लगाएर आम श्रमजीवी वर्गका साथीहरूलाई सडकमा सुत्न बाध्य बनाउनु भयो। यो चेतना होस्, यो चेतना राष्ट्रका नायिकाहरूलाई मात्र होइन, यो तपाईँ हामी श्रमजीवी वर्गका मान्छेले पनि, दाजुभाइ तथा दिदीबहिनीहरूले पनि यो सोच्न जरुरी छ, यो आवश्यक हो। हामी भोलि चुनावका बेला आउँदाखेरि हामीले यो बिर्सिन बाध्य हुनेछौँ। यो नबिर्सौँ। हामी पटक पटक हाम्रो बिर्सने बानीले गर्दा आज देश उथल पुथल भइरहेको छ। देश देशद्रोहीको हातमा पुगेको छ, देश व्यापारीको हातमा पुगेको छ, देश माफियाको हातमा पुगेको छ, देश भ्रष्टाचारीको हातमा पुगेको छ। यो भ्रष्टाचारको दलदलबाट देश उन्मुक्त होस्। आज तपाईँ हामी श्रमजीवी वर्गका मान्छेहरू पुँजीपति वर्ग सरह हिँड्न सकियोस्। यो हिँड्नका लागि तपाईँ हाम्रो मत अल्पमतमा परेको छ। मत सही ठाउँमा सदुपयोग भयो भने तपाईँ हाम्रा मत दिने बेलामा हामीले सही मान्छे चुनेर दिन सक्यौँ भने मात्रै तपाईँ हाम्रो श्रमजीवी वर्गको हक हित सुनिश्चित हुनेछ। नभए हामी जहिले पनि श्रमजीवी मात्रै हुनेछौँ। यी बाटाटाठाहरूले तपाईँ हामीलाई श्रमजीवी मात्रै बनाउनेछन्। यी बाटाटाठाहरूबाट हामी जहिले पनि बलिका बोका भइरहनु पर्नेछ भन्दै म एकपटक यातायात सेक्टरका मजदुरहरूलाई म एकपटक केही कुराहरू भन्न गइरहेको छु र यातायात सेक्टरका मजदुरहरूको नेतृत्व पङ्क्ति गर्ने साथीहरूलाई पनि म यही सूचना सन्देश मार्फत म केही सन्देशहरू दिन गइरहेको छु। हामी विश्व हाँक्ने यातायात मजदुर, हामी श्रमजीवी मजदुर, हाम्रा एक इसाराले आज विश्व सरकारले लकडाउन के गर्न सक्यो? हामीले एक इसारा मात्रै हामीले गर्न सक्यौँ भने, एक इसारा हाम्रो चल्न सक्यो भने हामी देश पुरै लकडाउन गरिदिन्छौँ। देश मात्र नभइकन हामी विश्व अन्तर्राष्ट्रिय नै हामी कर्फ्यू जारी गर्न सक्नेछौँ। कसरी गर्न सक्छौँ भन्नु होला भने तपाईँ हामीले चलाएको जुन हतियार छ, जुन यातायात छ, त्यो सवारी साधनलाई हामीले 1 घन्टा चाबी बन्द गरेर हामी जहीँको तहीँ 1 घन्टा बस्यौँ भने यो विश्व ब्रह्माण्डभरि भूकम्प आउनेछ। यो विश्व ब्रह्माण्ड हल्लिनेछ। यो विश्व ब्रह्माण्डमा कर्फ्यू जारी हुनेछ। यो विश्व ब्रह्माण्ड आर्थिक हिसाबले अर्थतन्त्रमा डुबान हुनेछ। 1 घन्टा हामीले चाहिँ नि चाबी बन्द गरेर बस्यौँ भने हामी विश्वभरका यातायात मजदुरहरू 1 घन्टा हामीले हतियार बिसाइदियौँ भने यो राष्ट्र, यो विश्व ब्रह्माण्ड खलखल पसिना आउनेछ। यो विश्व ब्रह्माण्डभरि नै अर्थतन्त्र बन्द हुनेछ। यो विश्व ब्रह्माण्डभरि तपाईँ हाम्रा मूल्य र मान्यता हुनेछन्। यदि त्यो भएन भने हाम्रा मूल्य र मान्यता हुँदैनन्। हामी जहिले पनि अर्काका दासी भएर बसिरहनेछौँ। हामी दासी, पुँजीपति वर्गका दासी भएर बसेका छौँ। हामी आफ्नो लागि दास गरिरहेका छैनौँ। हामी आफ्नो लागि यदि लडाइँ लड्ने हो यदि भने अब हामीले सोच्ने बेला आएको छ। तपाईँ हामी जो श्रमजीवी वर्गका मान्छेहरू छौँ, जो हामी तन्दुरुस्त छौँ, अहिले यति बेला हामीले सोच्न सकेनौँ यदि केही गरी भने हामी पटक पटक बलिका बोका भएर हाम्रो जीवनको अन्त्येष्टि हुनेछ भन्ने मेरो भनाइ हो। यो यहाँ मात्र होइन, जो किसान सङ्गठन भनेर आज किसानहरूमाथि जो फाइदाजनक कुराहरू थियो, अलिअलि राष्ट्रले दिने कुराहरू थिए, जुन सुविधाहरू किसान वर्गले पाइरहेका थिए, ती
किसान वर्गहरूको हातमा नपुगिकन पुँजीपति वर्गका हातमा पुगेका छन्। यस्तो नहोस्। यो हुँदाखेरि आम किसान मजदुर वर्गका दाजुभाइ तथा दिदीबहिनीहरू मारमा परिरहनु भएको छ। यो मार खेपाउन बाध्य हुने बाटाटाटा बनाउँदाहरूलाई यसै सञ्जाल मार्फत यो तपाईँहरूले सेयर गरिदिएर यी बाटाटाटाहरूका कानसम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु। जो शैक्षिक सङ्गठनका शिक्षक मजदुर भनेर चाहिँ नि आउनुभएको छ, शिक्षक सङ्गठन भनेर आउनुभएको छ, उहाँहरूलाई पनि एकपटक चेतना होस्। यो शिक्षामाथि लगाइएको जुन राजनीतिक छ यो राजनीतिको अन्त्य गरियोस्। तपाईँहरू जो टिचर बनाउँदाहरू हुनुहुन्छ उहाँहरू यो बाल्यकालका उमेरका साना साना भाइ बहिनीहरूलाई जुन खालको शिक्षा दिनुपर्ने हो, जुन खालको उन्नतिको शिक्षा दिनुपर्ने हो, त्यो शिक्षामा राजनीतिक भाषा लगाएर, राजनीतिक भागबन्डा लगाएर कलम समात्ने हातले झन्डा समात्न, पार्टीको झन्डा र बिल्ला समात्न नलगाउनुहोस्। त्यो लगाउँदाखेरि आज नेपालमा 80% मान्छेहरू अशिक्षित भएर बाँच्न बाध्य भएका छन्। यो अशिक्षित हुनुको मेन कारण के हो त भन्दाखेरि राजनीतिक झन्डा हो। पार्टी र पावर र पङ्क्ति पैसाको आधारमा जुन खेल खेलिन्छ यो घृणित छ। यो घृणित नहोस्। आम नेपाली जनतामाथि समानताको व्यवहार होस्। आम नेपाली सर्वहारा वर्ग, श्रमजीवी मजदुर, विश्व ब्रह्माण्डका मजदुरहरूमाथि समानताको व्यवहार होस्। समानताको व्यवहार गरिनुपर्छ भन्ने कुराहरू राख्दै म तपाईँहरूलाई फेरि पनि विनम्रपूर्वक आग्रह गर्न गइरहेको छु। जो फेरि पनि श्रमजीवी वर्गहरूलाई लुट्न भनेर तम्सिरहनु भएको छ भने तपाईँहरू अब खौलामा पर्नुहुनेछ, तपाईँहरू अब खाडलमा पर्नुहुनेछ, तपाईँहरू अब विभिन्न अभियोगका काण्डहरू लाग्नेछन्। यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ। तपाईँहरू आज जो श्रमजीवी मजदुरहरूका लागि रगतका होली खेलिरहनु भएको छ, यी होली खेल्न अब बन्द गर्नुहोस्। यी होली खेल्न बन्द भएन यदि भने अब आम नेपाली श्रमजीवी मजदुर वर्गहरू, आम अन्तर्राष्ट्रिय स्तरमा रहनुभएका श्रमजीवी मजदुर वर्गहरू जो आज विश्व ब्रह्माण्डभरि फैलिएर 80 लाख मानिसहरू श्रमजीवीका लागि जानुभएको छ, उहाँहरूले पनि तपाईँहरू मार्फत सोचेर बसिरहनु भएको छ। कार्यान्वयन मात्र गर्नुभएको छैन। अब यदि कार्यान्वयन गर्नुभयो भने आम नेपालमा भएका श्रमजीवी मजदुरहरूले अब एकपटक सोच्ने बेला आएको छ। उहाँहरूले केही कार्य अगाडि गर्न चाहनुभयो भने, केही कार्यहरू गर्न चाहनुभयो भने सम्झिनुहोस् यति बेला माउरीको गोलो बाहिर निस्कियो। अब आम श्रमजीवी वर्ग भनेको माउरी हुन्। माउरी बाहिर निस्किसकेपछि माउरी गुडमा छन्जेल उसले मह बनाएर खान दिन्छ। उसले हाम्रो शरीरलाई तन्दुरुस्त हुनका लागि मह आर्जन र उत्पादन गर्छ। जब ऊ अब त्यहाँबाट बाहिर निस्क्यो, उसलाई चलाउने कोसिस गरियो भनेपछि उसले बाहिर निस्केर जसलाई टोक्यो, जसलाई उसले डस दियो, त्यसको प्राण हरण हुनेछ। यो निश्चित हो। यदि फेरि पनि यो गर्न गइयो भने अब श्रमजीवी वर्ग भनेका माउरी हुन्। माउरीले बाहिर निस्केर डस दियो भने तपाईँ हामी जो पुँजीपति वर्गमा रहनुभएका हुनुहुन्छ उहाँहरूको तस नस हुनेछ। यो कुराहरू एकदम ध्यान दिएर बुझ्न जरुरी छ। यदि मजदुरका नाममा फेरि पनि दमन शोषण भइरह्यो भने माउरीको गोलो फुटे चाहिँ मजदुरहरूमा एउटा उत्सुकता, एउटा जाँगर जोस फैलिएर मजदुरहरू तात्नेछन् र त्यो तातेको उज्यालोबाट, त्यो तातेको आगोको रापबाट ज्वालामुखी निस्किएपछि त्यो मजदुरको अगाडि जो गयो त्यो डढेर मर्नेछ। यी यस्ता कुराहरू हामीले सोच्न नसक्दाखेरि आम श्रमजीवी वर्गका मजदुरहरूलाई दमन र शोषण गर्दाखेरि आज जो मजदुरहरूबाट जुन खालको चाहिँ नि एउटा आशा र अपेक्षा थिए, त्यो आशा र अपेक्षा आज सम्पूर्ण मजदुरहरूले गुमाइरहेको अवस्था छ। आज श्रमजीवी वर्गका चुलामा आगो बलिरहेको छैन। यो लकडाउनको बेला जो श्रमजीवी मजदुरहरू छन् उहाँहरूको चुलामा आगो बलेन, त्यसको जिम्मेदारी कसले लिने हो? हिजो पुँजीपति वर्गका भनौँदाहरू, पुँजीपति वर्गका नाइकेहरू, जो मजदुरका नाइकेहरू, उहाँहरूले हामी मजदुरका हक र सुनिश्चितका लागि लडिरहेका भनेर फोस्रा नारा देखाएर, फोस्रा नारा बनाएर, झन्डा बोकाएर मजदुरहरूलाई पटक पटक बलिका बोका बनाइरहनु भयो। उहाँहरू आज किन निधाइरहनु भएको छ?
यत्रा मजदुरहरू सडकमा सुतिरहँदाखेरि, पुल मुनि सुतिरहँदाखेरि, खुल्ला आकाश मुनि सुतिरहँदाखेरि, भोकै बसिरहँदाखेरि, आफ्नो पानीको तिर्खाको प्यास मेटाउन नपाउँदाखेरि पुलिस लगाएर भाटा हान्ने काम गर्नेहरूलाई, यो मजदुरहरूलाई नरसंहारको व्यवहार गर्नेहरूलाई पक्कै पनि श्राप परेको छ, श्राप पर्नेछ। श्रमजीवी वर्गहरूलाई यो निश्चितता होइन। श्रमजीवी वर्गहरूलाई मायाको खाँचो छ, उहाँहरूमाथि आर्थिकको खाँचो छ। यो समस्या छ। यो समस्याहरू कसले पूर्ति गर्ने हो त भन्दा यो अब प्रत्येक राष्ट्रका गभर्मेन्टले जिम्मेवारी लिनुपर्ने छ। र पुँजीपति वर्गका जुन व्यापारीहरू छन्, जो आज मजदुरमाथि दमन शोषण गरिरहने मजदुरका नाइकेहरू छन्, यी नाइकेहरूले जिम्मा लिनुपर्ने छ। होइन भने आम मजदुर साथीहरू, अब तपाईँहरू उठ्ने बेला आएको छ, अब तात्ने बेला आएको छ। अब तपाईँहरू उठ्नुहोस्, अब तात्नुहोस् र लगाउनुहोस्। आफूले जहाँ काम गरिरहनु भएको छ त्यस कम्पनीमा तालचा लगाउनुहोस्। हाम्रो निश्चितताको अधिकारको न्याय हुन्छ कि हुँदैन, यो न्यायका लागि हामी हिजो पनि बलिदान दिएका हौँ, आज पनि दिनेछौँ भनेर अब लम्पसार पर्ने दिन आएको छ। होइन भने तपाईँ हामी जहिले पनि श्रम, जो पुँजीपति वर्गका सामान्य मान्छे हुनुहुन्छ उहाँहरू जहिले पनि पुँजीपति नै हुनुहुनेछ, उहाँहरू जहिले पनि सामन्ती नै हुनुहुनेछ। सामन्तवादको जबसम्म अन्त्य हुँदैन, जो समानताको व्यवहार हुँदैन, तबसम्म यी मजदुरहरूले सुख शान्ति पाउने छैनन्। जुन खालको यो देशले, जुन खालको यो अहिलेका सरकारले यो अधिनायकवाद लगाएर, एकाधिकारवाद लगाएर जो बोल्नसम्म दिएको छैन, जो आफ्ना विचारहरू, जो भनाइहरू राख्न पनि दिएको छैन। अहिले यति बेला यो लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको देश, यति बेला हामीले आफ्नो मनमा लागेका कुराहरू बाहिर बोल्न नपाउने भन्ने होइन। हामीलाई हिजो राणाहरूले बोल्न दिएनन्, हिजोका पञ्चायती शासकहरूले बोल्न दिएनन् भनेर आज बोल्नु पाउनु पर्छ भन्ने। त्यस कारणले नेपाली जनताले लोकतन्त्रलाई साथ दिए, लोकतन्त्रवादीका फोस्रा नारा बोकेर आउनेहरूलाई साथ दिए। त्यसो कि मजदुरहरूमाथि बोल्ने कुराहरू भन्नै नहुने खालका यी प्रविधि अहिलेको सरकारले गरिरहेको छ। जो हिजो मजदुरका नाममा आवाज उठाउनेहरूलाई लिएर गएर कोठाभित्र थुन्ने कोसिस गरियो प्रहरी लगाएर। यो एकदम घृणित क्रियाकलाप हो। यो क्रियाकलापबाट हामी उन्मुक्ति हुनुपर्ने छ। हामीले यो घृणित क्रियाकलापबाट उन्मुक्ति पाउन सकिएन यदि भने फेरि पनि हामी यिनैका दास हुनुभन्दा अरू विकल्प नरहेका म यहाँहरू माझ दर्शाउन गइरहेको छु। यदि फेरि पनि मजदुरहरूमाथि यी दमन शोषणका नाराहरू आए भने खबरदार तपाईहरूलाई, खबरदार। मजदुरलाई कसैले लुट्नेवाला छैन। जसले मजदुरमाथि अन्याय र अत्याचार गर्नेछ त्यसका लागि म बोल्नेछु। यी मजदुरहरूका विधान बनेका छन्। यी मजदुरहरूलाई, यातायात मजदुरहरूलाई जुन खालको अभद्र व्यवहार भइरहेको छ, यी श्रमजीवी वर्गका मजदुरहरूलाई जुन खालको व्यवहार भइरहेको छ, यो व्यवहारबाट नेपाल सरकारले केही सिकोस्, केही सुधार यदि भएन भने आम नेपाली जनताका लागि, आम मजदुर वर्गहरूका लागि अब म एक्लो बोल्नेछु। यी हाम्रा सङ्गठनहरू बोल्ने छन्, यी हाम्रा अगाडि मजदुर साथीहरू बोल्नुहुनेछ। यसै गरी फेरि पनि तपाईँ हामी मजदुरहरूका हक हितका लागि अब हामी अघि सर्नेछौँ। हामी मजदुर एक हुनुपर्छ। हामी श्रमजीवी मजदुर एक हुनुपर्छ। हामी यातायात मजदुरहरू एक हुनुपर्छ। हामी श्रमजीवीहरू एक हुनुपर्छ। यी जो पुँजीपति वर्गका, धनी वर्गका, सामन्ती वर्गका जो 8-10 जना मान्छेहरू छन्, यी 8-10 जनालाई पशुपतिबाट बाँदर लखेटे चाहिँ लखेट्न पर्नेछ। स्वयम्भूबाट बाँदर लखेटे चाहिँ लखेट्न पर्नेछ। जङ्गलमा बाख्रा चराउन जाँदाखेरि बाघलाई लखेटे चाहिँ लखेट्न पर्नेछ। यिनलाई नलखेटेसम्म तपाईँ हाम्रा मजदुर वर्गको हक हित र सुनिश्चित हुने छैन। यो कुरा अब हामीले बुझ्न जरुरी छ।
यो कुरा यदि हामीले बुझ्न सकेनौँ भने अब राष्ट्र धराशायमा पर्नेछ, राष्ट्रमा भयावहको दुर्घटना हुनेछ। यी मजदुरहरूलाई पटक पटक बलिका बोका बनाइराखिएको छ। यी मजदुरहरूलाई पटक पटक बलिका बोका नबनाइयोस् भन्ने मेरा 2-4 शब्दलाई म निरन्तर लिएर जाने नै छु। मजदुरहरूका लागि हक हितका सुनिश्चितताका लागि म लडी नै रहनेछु। मेरो शरीरमा एक थोपा रगत छौन्जेल, मेरा शरीरमा एक अंशको प्राण छौन्जेल म आम शोषित पीडित जनताका लागि, आम श्रमजीवी मजदुरहरूका लागि बोलि नै रहनेछु भन्दै हजुरहरू सामु प्रतिबद्धता जाहेर गर्दछु। यसै गरी हामी अहिले यति बेलाको पिरियडमा यो अहिलेको वामपन्थी नेकपाको सरकारले गरिरहेको सानो यातायात मजदुरहरूमाथि गरिरहेको चर्चाको विषय म यो यति बेला प्रस्तुत गर्न गइरहेको छु। जुन हिजो नेकपाको वामपन्थीको सरकार, नेकपाको सरकार स्थापना भयो, नेपाली जनताले 2/3 बहुमत दिएर, 2/3 मत दिएर जुन सरकारमाथि एउटा आशा र अपेक्षा बोकेर मतदान गर्नुभएको थियो, त्यो मतदान तपाईहरुका कार्यकर्ताको मात्र थिएन, तपाईहरुका आफ्ना पार्टीका कार्य समितिका मात्र थिएन। त्यो कसका थिए त भन्दा त्यो आज श्रमजीवी वर्गका मजदुरहरूका मतदान थिए। ती मजदुरहरूका मतदानलाई तपाईहरुले अपहेलना गर्दै, ती मजदुरहरूलाई अपहेलना गर्दै गरिखानी बाटोबाट टुटाइदिनु भयो। जुन आज यी टिप्परहरूलाई राजधानी छिर्न नदिने खालको एउटा चाहिँ नि 10 जना कोठाभित्र गरेर एउटा निर्णय गरियो। यो मजदुरहरूमाथि भइरहेको दमन हो। जुन खालको व्यवसायीले पनि आज बोल्न सकिरहेको छैन। किन छैन भने व्यवसायी नेकपा मार्फतकै एउटा नेकपा पार्टीकै भातृय संगठनमा रहेको संघहरू संस्थाहरू भएको कारणले गर्दाखेरि आज बोल्न सकिरहेका छैनन्। जो कम्युनिस्ट भनाउँदाहरू छन् उहाँहरू आज बोल्न सकिरहनु भएको छैन। जो श्रमजीवी वर्गका मजदुरका हक हितका लागि भनेर अघि सरिरहनु भएको छ उहाँहरू आज बोल्न सकिरहनु भएको छैन। किन बोल्नुहुन्थ्यो? उहाँहरूको पार्टीको विरोध हुनेछ, उहाँहरूको पार्टीको घोर भर्त्सना हुनेछ, उहाँहरूको संगठनको विद्रोह हुनेछ। त्यो भएका कारणले गर्दाखेरि हाम्रा व्यवसायीहरू आज मारमा परेका छन् भनेर बोल्न सकिरहनु भएको अवस्था छैन। याद गर्नुहोस् नेपाल सरकारमा रहनुभएका सत्ताधारी मित्रहरू, तपाईहरूले जुन खालको अभद्र व्यवहार आज यातायात मजदुरहरूमाथि गरेर यो मजदुर आउँदो निर्वाचनमा तपाईहरूलाई यिनै मजदुरहरूले मतदानबाट देखाउनेछन्, मतदानबाट भयावहको दुर्घटना निम्त्याइदिनेछन्। तपाईहरू जुन आज 2/3 मतको दम्म र घमण्ड गरिरहनु भएको छ त्यो घमण्ड तपाईहरूको तोड्नेछन्। आज पुँजीपति व्यवसायीहरूलाई त कुनै मार परेको मैले देखिरहेको छैन। जो आज 10 वटा गाडी रोडमा गुडाइरहनु भएको छ उहाँहरूको दैनिकी 2 टिप भइरहेको छ। दिउँसोको समयमा लुकीचोरी 1 टिप हुन्छ, रातिको समयमा तिनै श्रमजीवी मजदुरहरूलाई रातारात घोटाइएर, रातारात दलाइएर, रातारात लखेटिएर, जागिरबाट निकालिदिने धम्की दिएर, दुनियाँ कुराको चाहिँ नि धम्की दिएर, लोभ र लालच देखाएर रातारात ती श्रमजीवी मजदुरहरूलाई जुन खालको चाहिँ नि खट्नुपर्ने बाध्य बनाइएको छ, जुन खालको दुःख र पीडा दिइएको छ, त्यसबाट कुनै पनि पुँजीपति वर्गका यी पुँजीपति सामन्ती बनाउँदाहरूलाई यो अप्ठ्यारो परिरहेको अवस्था छैन। यो अवस्था कसलाई परिरहेको छ भन्दा यो अवस्था श्रमजीवी मजदुरहरूलाई परिरहेको छ। जुन खालको समस्या छ, जुन खालको चाहिँ नि यो राष्ट्रले अहिले सरकारले गरिरहेको प्रवृत्ति छ, यो प्रवृत्ति तुरुन्तै रोकियोस्। यसै सूचना मार्फत, यसै कार्यक्रम मार्फत म यो जुन खालको चाहिँ नि मजदुरहरूलाई दमन शोषण पीडित भइरहेको छ यो तुरुन्तै रोकियोस् भन्न गइरहेको छु। अब लकडाउन खुलेका साथसाथै आम यी टिप्पर यातायातका मजदुर साथीहरूलाई यो खालको दुःख नहोस्। मालवाहक साधनका साथीहरूलाई रात्रिकालीन समयमा मात्र होइन, दिउँसोकालीन समयमा पनि, दिनको उज्यालोमा पनि काम गर्न सक्ने वातावरण मिलाउनु पर्नेछ। यो राष्ट्र यो जिम्मेदारी लिन सक्दैन भने अब आउँदो निर्वाचनबाट हात धोएर गए हुनेछ। यो भन्दै
म यातायात मजदुरहरूमाथि परेको जुन खालको समस्या छ, जुन अहिले यति बेला यातायात मजदुरहरू मारमा परिरहनु भएको छ, त्यो मारमा परेका कुराहरू म यहाँहरू माझ लिएर आइरहेको छु। कतिपयलाई थाहा भएर पनि बोल्न नसकिकन बसिरहनु भएको अवस्था छ। हामीलाई भोलि पुलिसले के, तपाईहरू यदि जुन खालको चाहिँ नि यो यातायात मजदुरहरूलाई जुन खालको पीडा दिइरहनु भएको छ, त्यो पीडाबाट अब यातायात मजदुरहरूले उन्मुक्ति पाउनु पर्नेछ र दिउँसो काम गर्ने वातावरण सरकारले बनाउनु पर्नेछ। बाटो नबनाइकन विकास निर्माणका पूर्वाधार विकास निर्माणका कामहरू नगरिकन आज यातायात मात्र भित्र्याउने काम किन भइरहेको छ? यो विषयमा, यो यातायात भित्र्याउने विषयमा पनि म तपाईँहरूलाई भोलि यही समयमा फेरि एकपटक अनलाइन मार्फत लाइभमा आएर म तपाईँहरूलाई बताउने छु। आज आफ्नो यति बेला अर्थतन्त्रको विकासका लागि, यति बेला रेमिटेन्सका विकासको लागि, यति बेला आफ्नो सत्ता टिकाउनको लागि सरकार लागि पर्ने बेला होइन। यति बेला श्रमजीवी मजदुरहरूको लागि हक हित र सुनिश्चितको व्यवस्था मिलाउनतिर लाग्नुपर्ने हो। यो भयभरका आफ्नो ट्याक्सका लागि जुन भित्राइएका सवारी साधनहरू छ, त्यो भित्राइएका सवारी साधनहरू जो त्यसभित्र कमिसन र भ्रष्टाचारको खेती भइरहेको छ, यो खेती गर्नुको अगावै मजदुरहरूका लागि सम्बन्धित निकायहरूले आफ्ना चाहिँ नि क्षेत्रहरूले पहल कदमी लिएर मजदुरहरूलाई काम गर्ने वातावरण मिलाइयोस्। बाटो नबनाउने, सडक निर्माणहरू नगर्ने, जताततै जाम हुने वातावरण गर्ने, अनि सवारी दुर्घटना भयो भनेर, सडक दुर्घटना भयो भनेर मजदुरहरूमाथि लालछना लगाउने यो प्रवृत्ति छ नेपाल सरकारको। यो अन्धा कानुन छ, यो उल्टो कानुन छ। यो जो आएर आज 2 पाङ्ग्रे सवारी र 4 पाङ्ग्रे सवारी दुर्घटना हुन्छ, यो 4 पाङ्ग्रे नै दुर्घटनाको भागीदारी बनिरहनु परेको छ। किन यसो भइरहेको छ भन्दा 4 पाङ्ग्रे सवारी साधनका सवारी धनीहरू पुँजीपति वर्गको लिस्टमा पर्छन्। त्यो भएर आज 4 पाङ्ग्रे सवारी साधनका सवारी धनीहरू जवाफदेही भइरहनु परेको छ। 2 पाङ्ग्रे सवारी साधन आएर दुर्घटना गराउँछ, 4 पाङ्ग्रेले उसको रेखदेख उद्धार गरिरहनु परेको छ। यस्ता कुराहरूलाई मध्यनजर गर्दै आज नेपाल सरकार जिम्मेवारी हुने कि नहुने, विभिन्न सङ्घ संस्थाहरूलाई आह्वान गराएर आफ्ना सङ्घ संस्थामा भएका दुःख गुनासाका कुराहरू लिने कि नलिने, यदि यो कार्य गर्न सक्दैन भने सरकारले तुरुन्त राजीनामा दिनुपर्नेछ। अर्कोले आएर सरकार चलाउनेछ जो मजदुरहरूका हक हित र सुनिश्चित मात्र गर्न सकोस्, उसले यो राष्ट्र हाँक्नेछ, ऊ राष्ट्रप्रेमी हुनेछ, ऊ राष्ट्रको लागि उपयुक्त राष्ट्र नायक हुनेछ भन्ने मेरो भनाइ हो। यो मेरो मात्र नभइकन आम श्रमजीवी वर्गको भनाइ हो, आम श्रमजीवी मजदुरहरूको भनाइ हो, आम सर्वहारा वर्गका जो शोषित पीडित जनता हुनुहुन्छ, आज 4 करोड नेपाली जनता हुनुहुन्छ, उहाँहरूको भनाइ हो। यो कुरालाई मध्यनजर गर्दै अब नेपाल सरकारले यति बेला सोच्ने बेला आएको छ। सोचेर लकडाउन सँगसँगै, लकडाउन खुल्ने बित्तिकै आम यातायात मजदुर साथीहरू, मालवाहक सवारी चलाउनु हुने साथीहरू, मजदुर साथीहरूलाई दैनिक दिउँसोको समयमा काम गर्ने वातावरण मिलोस्, सरकारले मिलाउनु पर्नेछ। यदि भएन भने आउँदो निर्वाचनमा भयावहको दुर्घटना भोग्नु हुनेछ। यो कुरालाई ध्यान दिनुहोस्। म एकपटक फेरि सरकारलाई यसै सूचना मार्फतमा आग्रह गर्न चाहन्छु, यदि मजदुरका हक हित र सुनिश्चितताका कुराहरू भएनन् भने अब फेरि पनि दोहोऱ्याएर भन्ने छु, आउँदो निर्वाचनमा यिनै मजदुरहरूको यही मतदान हो। यो मतदान तपाईँहरूका मतपेटिकाको चुनाव चिन्हमा होइन, अन्य श्रमजीवी मजदुरका हक हित र सुनिश्चितताका लागि जो अगाडि देखा पर्नेछन् उहाँहरूका मतपेटिका र चुनाव चिन्हमा यो हात त्यहाँ पुग्नेछ। यिनै हात हो तपाईँहरूलाई आज 2/3 बनाएको, यिनै श्रमजीवी मजदुरहरू हो तपाईँहरूलाई 2/3 मतदान गर्ने। यी मतदानको सदुपयोग गरिदिनुहोस्, दुरुपयोग होइन। आज मतदानको दुरुपयोग भइरहेको छ। अहिले यो महामारीमा, यो यति बेलाको जुन सङ्कटको घडी छ, यो सङ्कटको घडीलाई तपाईँहरूले बुझ्ने बेला आएको छ, जो सत्ताधारीहरूले बुझ्नुपर्ने बेला भएको छ। आज
हिजो जुन खालको लडाइँ भइरहेको थियो त्यो लडाइँबाट आउनुभएकाहरूले त सबै बिर्सिहाल्नुभयो। सरकारमा पुगेकाहरूले आफ्नो पार्टीगत नाता मात्र लगाउने होइन, आम नेपाली जनता आज 4 करोड नेपाली जनताको अभिभावक हुनुभएको छ। यी 4 करोड जनताको हकित र सुनिश्चितताको लागि तपाईँहरूले लड्नुपर्ने छ। यी जनताले साथ दिएका छन्, आज फेरि पनि साथ पाउँदाखेरि तपाईँहरूले हिजोको 2054 साल नदोहोरियोस् भन्नका लागि तपाईँहरूले केही राम्रा कामहरू गर्नुहोस्, केही उदाहरणीय कामहरू गर्नुहोस्। मजदुरका पेटमा लात हानेर उदाहरणीय काम हुँदैन। केपी ओलीज्यू, मजदुरका पेटमा लात मारेर राष्ट्रहितको लागि म गिनिज बुकमा नाम लेखाउँछु, राष्ट्रहितमा काम गरेँ, यो नभन्ठान्नुहोस्। राष्ट्रहितको लागि यो काम भइरहेको छैन। आम श्रमजीवी वर्गका मजदुरहरूका लागि हकित र सुनिश्चितताको लागि काम गर्ने हो यदि भने मजदुर दैनिकी काम गर्नलाई वातावरण बनाइदिनुहोस्। दैनिकी काम गर्ने मजदुरहरूलाई वातावरण मिलोस्, सहज र सहजता होस् भन्ने आश र अपेक्षा बोक्दै मजदुरहरूका लागि 2-4 शब्द बोल्ने समय मिलेकोमा म आम श्रमजीवी वर्गका मजदुरहरूमाथि जुन भइरहेको दमन, जुन भइरहेको अत्याचारीलाई रोक्नका लागि आम मजदुरका हकितका लागि भनेर अघि सर्नुभएका मजदुरका नायिकाहरूलाई पनि एकपटक फेरि विनम्र अनुरोध गर्न चाहन्छु। यो मेरो आग्रह पनि हो। यदि तपाईँहरू सक्नुहुन्न भने मजदुरहरूलाई बलिका बोका मात्र बनाउने काम नगर्नुहोस्, यो सरकारबाट पनि नगरियोस्। जुन खालको यो सरकारले भूमिका खेलेको छ यो अत्याधिकै मानवता नभएको बुझिएको छ। जुन खालको मानवता हुनुपर्ने हो त्यो खालको यो अहिलेको सरकारमा छैन। यो सरकारले गम्भीर भएर ध्यानाकर्षण गरोस्, यो सरकारले गम्भीर भएर बुझ्ने कोसिस गरोस्। जुन खालका दमन भइरहेका छन् मजदुरहरूमाथि त्यो खालको सरकारले गम्भीर भएर बुझोस्। सरकारका सङ्गठनभित्र रहेका नेपाल प्रहरी जुन जनपद प्रहरीका नाममा कलिएर राजमार्गमा सुरक्षाका लागि खटिनुभएका छ, उहाँहरूलाई पनि म विनम्र आग्रह अनुरोध गर्न चाहन्छु। मजदुरहरूमाथि जुन खालको सडकमा भयावहको चाहिँ नि दुर्घटना हुने गर्दछ, यो भयावहको दुर्घटना हुने कार्य नहोस्। तपाईँहरूका आँखा अगाडि काहीँ कतै दुर्घटना भयो भने पब्लिक स्थानीय उठेर पहिला त्यो दुर्घटनाको न्यूनीकरण गर्नतिर होइन कि अर्को दुर्घटना घटाउनतिर लाग्छन्। जो एउटा पेसागत घटकमा आन्दोलनकारी भनेर चिनिएका छन् ती, जो एउटा पार्टी र पङ्क्तिका आधारले आन्दोलन गर्ने गरिन्छ, जो मान्छेको मूल्य मोलतोल गर्ने गरिन्छ, यस्ता क्रियाकलापहरू रोक्नलाई नेपाल प्रहरी पनि अग्रसर भएर अघि सरिदिनु हुनेछ। र मजदुर साथीहरूलाई जुन खालको पीडा भइरहेको छ त्यो खालको पीडालाई आफूले सक्दो सहयोग गरिदिनुहुन्छ भन्ने आश र अपेक्षा पनि बोकेको छु। र म विनम्र आग्रह पनि गर्छु नेपाल प्रहरी सङ्गठनलाई पनि, यो नेपाल ट्राफिक प्रहरीलाई पनि म एकपटक यही नै आग्रह गर्न चाहन्छु। जुन खालको तपाईँहरूका यी कार्यकर्ताबाट, जुन खालका यी प्रहरी सङ्गठनका 2-4 जना यी हाम्रा कुरा नबुझ्नुभएका साथीहरूबाट जुन खालको अपहेलना अपशब्दका बोलीहरू आउँछन्, यी शब्द सुधारेर यी यातायात मजदुरहरू भनेका विश्वका शक्ति हुन्, विश्वका मजदुर हुन्। विश्व शक्तिलाई हामीले केही बोल्नु हुने छैन। हामी पनि एउटा मजदुर हौँ, हामी पनि एउटा आफ्नो रोजीरोटीको लागि जागिर खान आएका हौँ, हामी पनि एउटा राष्ट्रका मजदुर हौँ। हामी सरकारी लेभलका राष्ट्रका मजदुर हौँ भने उहाँहरू पेसागत हिसाबले आफ्नो प्राइभेट चाहिँ नि उसका लागि मजदुर हो भन्ने खालको धारणा र कन्सेप्ट बोकिदिनु हुन विनम्र अनुरोध गर्दछु। र जति पनि यी ट्राफिक प्रहरीबाट जुन खालको यातना हुन्छ यातायात मजदुरहरूलाई, त्यो यातना पनि आजैका मितिबाट तपाईँहरूले रोकिदिनु हुनेछ। तपाईँहरूले यो यातना मानसिक यातना दिनुहुने छैन भन्दै म फेरि विनम्र आग्रह गर्न चाहन्छु, विनम्र अनुरोध गर्न चाहन्छु। आजैका मितिबाट तपाईँहरूका यी सडकमा बसिरहनुभएका, सुरक्षामा खटिरहनुभएका नेपाल ट्राफिक प्रहरी सङ्गठनका केही साथीहरूलाई, यी प्रहरी जवानका साथीहरू हुनुहुन्छ, उहाँहरूबाट केही कमी कमजोरीहरू भइरहेको बुझिन्छ। बुझ्दा बुझ्दै पनि हामी सानातिना कुरा हुन् भनेर हामी मौन भएर बसिरहेको अवस्था छ। जो बिना गल्ती बिना कसुरै चाहिँ नि जरिवाना काट्ने, जो बिना कसुरै
यति पैसाले भन्ने यो खालको प्रविधिहरू पनि बजारमा आएका छन्। यो खालका प्रविधिहरू आजैबाट रोक्न म नेपाल ट्राफिक प्रहरी महाशाखालाई पनि आग्रह गर्न चाहन्छु। यो अनुरोध पनि हो, यी कुराहरूको सुनिश्चितता होस्। आम नेपाली मजदुर साथीहरूको हक हित र सुनिश्चितका लागि मैले दुई शब्द राख्न पाउँदा म यहाँहरू बीच म आभारी भएको छु। म एकदम भाग्यमानी भएको ठान्दछु। म फेरि पनि जाँदा जाँदै अब लगभग अन्तिम चरणमा आइपुगेको छु। म जाँदा जाँदै फेरि पनि के भन्न गइरहेको छु भने आम श्रमजीवी वर्गका साथीहरूमाथि यातायात मात्र नभइकन अन्य श्रमजीवी वर्गका मजदुरहरूमाथि जो राष्ट्रमा भएका राष्ट्र अन्तर्राष्ट्र मजदुरहरूका लागि सम्पूर्णले आफ्नो ठाउँ तह र तब्मा बस्नुभएका मित्रहरूले आफ्नो भूमिका खेलिदिनु हुन अनुरोध गर्दछु। मजदुरहरूलाई गरी खान सहयोग बनाइदिनु हुन, सहयोग गरिदिनु हुन, सहजता बनाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। साथै अन्तिम घडीमा जाँदा जाँदै म के भन्न चाहन्छु भने अहिले नेपालमा भएका जुन अनलाइन मिडियाका साथीहरू हुनुहुन्छ, जो पत्रकार साथीहरू हुनुहुन्छ, जो मिडियाकर्मी साथीहरू हुनुहुन्छ, जो टेलिभिजनका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म के अनुरोध गर्न गइरहेको छु भने हामी हुने खाने वर्गका पुँजीपति वर्गका मात्रै पछाडि नलागौँ, श्रमजीवी वर्गका पनि केही समाचारहरू लेखौँ। जस्तो मैले आजभन्दा 4 महिना 5 महिना अगाडि काभ्रेमा जुन खालको चाहिँ नि ट्राफिक प्रहरी र बागमती टिप्पर व्यवसायी सङ्घ बीच एउटा जुन खालको समन्वयन भएर यो सवारी चालकहरूलाई जुन शिक्षाको चाहिँ नि कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा न्युज 24 आवरले कार्यक्रमको चाहिँ नि एउटा मजदुरहरूमाथि भएको विडम्बनाका कुराहरूलाई दर्शाउन गइरहनु भएको थियो। हो, उहाँहरूको जस्तो न्युज 24 को जस्तो तपाईहरूले एउटा भूमिका खेलिदिनुहोस्। तपाईहरूको भूमिका खेलिदिनाले गर्दाखेरि आज आम शोषित पीडित वर्गका मजदुरहरू, श्रमजीवी वर्गका मजदुरहरू आज शोषित हुनबाट वञ्चित हुनेछन्, शोषित हुनबाट उम्किनेछन्। जसले शोषित गरिरहनु भएको छ उहाँहरूले शोषण गर्न सक्नुहुने छैन। र आम मजदुरहरूको कुरालाई अगाडि बढाइदिनुहोस्। तपाईहरू निष्पक्ष बनिदिनुहोस्। तपाईँ सत्ता पार्टी र पङ्क्तिका पछाडि नलाग्नुहोस्, पैसा र पावरका पछाडि नलाग्नुहोस्। हिजो नाङ्गै आउनुभयो, भोलि नाङ्गै जानुहुनेछ। पैसा काँधमा हालेर लिएर जानुहुने छैन। खाने चामल हो, सुत्ने दाउरामाथि हो। यही कुरालाई मध्यनजर गर्दै आम मिडियाकर्मी साथीहरूले भएका देशमा हुनुभएका, विदेशमा हुनुभएका, राष्ट्र अन्तर्राष्ट्रमा हुनुभएका श्रमजीवी वर्गहरूका लागि आफ्ना श्रमजीवी वर्गका आफ्ना कुराहरू राख्ने अवसर दिनुहोस्। उहाँहरूका कुराहरूलाई बाहिर मिडियामा ल्याइदिनुहोस्, नेपाल सरकारका सामु पुर्याइदिनुहोस्। अन्तर्राष्ट्रमा हुने मिडियाकर्मी साथीहरूले अन्तर्राष्ट्रका राष्ट्र प्रमुखहरूकोमा मजदुरका कुराहरू त्यहाँसम्म पुर्याइदिनुहोस्। जो पेसागत घटकमा रहनुभएकाले त उहाँहरूलाई ब्रह्मलुट गर्दैको फुर्सद छैन। उहाँहरूले कहाँ पुर्याउनुहुन्छ सरकार समक्ष मजदुरका कुराहरू? आज मिडियाले पुर्याउनु पर्ने अवस्था आएको छ। मिडिया साथीहरूलाई स्वतन्त्र भएर काम गर्ने वातावरण मिलोस् र यातायात मजदुरहरू, अन्य श्रमजीवी मजदुरहरूको हक हित र सुनिश्चितताका लागि मिडियाकर्मी साथीहरू अगाडि बढिदिनुहोस्। तपाईँहरूलाई श्रमजीवी मजदुरहरूको साथ र सहयोग एनी टाइम मिल्नेछ, 24 आवरै मिल्नेछ भन्दै म पनि तपाईहरूका माझ, तपाईहरूका साथमा रहनेछु। तपाईहरूको साथ र सहयोगको अपेक्षा गर्दछु, आग्रह पनि गर्दछु र विनम्रपूर्वक अनुरोध पनि गर्दछु। श्रमजीवी मजदुरहरूलाई अवहेलित नहोस्, श्रमजीवी मजदुरहरूलाई गरी खाने वातावरण मिलोस्। जुन खालको वातावरण अहिले सरकारले दिइरहन सकेको छैन, यो खालको वातावरण मिलोस् भन्दै म तपाईँहरू माझ बिदा हुन गइरहेको छु। आम श्रमजीवी वर्गका मजदुरहरू साथीहरू, दाजुभाइ तथा दिदीबहिनी, आमा बुबाहरूमाथि म फेरि न्यानो अभिवादन नमस्कार गर्न गइरहेको छु। जय हिन्द, जय देश, जय जनता।